परम धाम जपौं सबले पाइन्छ परम धाम जपौं सबले पाइन्छ परम धाम। हजुर नमस्कार, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि मैले यो नारायण हो ईश्वरको प्यारो नाम यो मिठो भजन स्तुति खतिवडा ज्यूले गाउनुभएको भजनबाट मैले साभार गरेको छु, लिपिबद्ध गरेको छु। यो भजन सरल तरिकाले यहाँहरूलाई गाउन बजाउन सिकाउँदैछु मैले। यसको लिपि रह्यो, यसलाई नोट गर्नु होला। मैले ठ्याक्कै यसरी यो घेरो घेरोले चिन्ह लगाइदिएछु। जब सबले, अब यो तलको पनि ठ्याक्कै घेरोबाट ठ्याक्कै छुट्टिन्छ, यो एक भाग, यो अर्को भाग, यसरी यो माथिल्लो लाइनसँग यो माथिल्लो लाइन मिल्ने भयो, यो तल्लोसँग यो तल्लो, यो पहिलो भागसँग पहिलो, बिचको छेउको छेउकोसँग मिल्ने भयो, माथिल्लो पनि त्यही क्रमले, यो तलको पनि त्यही हो, यो माथिकोसँग यो माथिको मिल्ने भयो, अनि यो माथिकोसँग यो माथिको, यो दोस्रोसँग यो दोस्रो, तलको पनि दोस्रो, यसरी मिल्दछ। यसलाई राम्रोसँग नोट गर्नुहोस्, सजिलो तरिकाले यहाँहरूलाई बुझाउँछु मैले। हजुर आउनु सुरु गरौँ, सीबाट गरौँ। यो भजन बीबाट गाइएको थियो, म सीबाट सिकाउँछु सबैभन्दा पहिला। सी यो भयो, यहाँबाट माइनर स्केल, यसमा ग कोमल, नि कोमल र कहिले कहिलेकाहीँ ध शुद्ध, कहिले ध कोमल पनि प्रयोग हुन्छ। अब यहाँबाट त सारे क शुद्ध ग कोमल, यो सारे ग कोमल, म प यो शुद्ध ध कोमल ध, यो कोमल नि, यो निबाट नि कोमल, सजिलैसँग बुझ्नुहुन्छ। यतापट्टि सा शुद्ध नि कोमल नि, यो भयो माइनर कर्ड लिनुहोस्। हरि, अब यहाँ पबाट उठ्छ यो गीत, कुनै गबाट उठ्छ, कुनै रेबाट, कुनै निबाट, कुनै तलको यो प खरजको प भन्छ मन्द्र सप्तकको, यहाँबाट यसरी गरिन्छ। र यो गीत चाहिँ यहाँ यो पबाट उठेको छ, नारा नारा प प म हुन्छ नारा। अब एड पमा गयो, नारा एड, यो हुन्छ प प म प हुन्छ नारा एड हो, निकोमलमा गयो नारा एड हो, निकोमलमा गयो यसरी नारा एड हो। अब ध शुद्धबाट ध प म ग यहाँ जाने, ईश्वरको यहाँ हुने, ध प म ग ईश्वरको ईश्वरको। अब म प प प्यारो नाम, यही हो नि भयो, म प प प्यारो नाम, प्यारो नाम। अब यो माथिको भयो, नारायण हो ईश्वरको प्यारो नाम। अब मबाट ध कोमल आउने, यो ध शुद्ध थियो, ध कोमल आउने। अब जपौँ म ध कोमल प, यसरी जपौँ जपौँ जपौँ, यो भयो। अब जपौँ म ध प जपौँ, अब सबले ग रे सा, ग कोमल रे सा, सबले सबले, यो जपौँ सबले। अब पाइन्छ निकोमल, सा यो शुद्ध नि हुन्थ्यो, यो निकोमल, पाइन्छ नि सा ग हुन्छ, पाइन्छ परम धाम रे सा सा। अब जपौँबाट जाउँ, जपौँ जपौँ सबले पाइन्छ परम धाम। यो भयो।
अब यसमा एउटा राम्रो आइडिया के गर्न सकिन्छ भने जस्तो जपौँ सब यहाँ आउन ज यसलाई स्पर्श गरेर आउनुहोस् गाउँदा पनि जपौँ स स मग स स जपौँ सब यसो गरिएको छ नि स स मग यसरी गाउँदा पनि स्पर्श गर्न सकिन्छ बजाउँदा पनि यसरी स्पर्श गरेर ल्याउने यो भयो सिधै आयो यो स्पर्श गरेर आयो यो र यो यसरी सजिलोसँग अब यो तलको सबै उस्तै नै हुन्छ फुल र पाती अक्षता झोलीमा नारायण हो भन्नेमा फुल र पाती अक्षता झोलीमा आयौँ आयौँ हामी प्रभुकै खोजीमा यो सजिलोसँग सकिन्छ माथिल्लो फिट गर्नुहोस् तल्लो सजिलोसँग सकिन्छ यो सीबाट रह्यो अब यसैलाई तपाईँले लो भयो भने सिसारबाट गाउन सक्नुहुन्छ माइनर लिनुहोस् यसरी यहाँ प आयो नारायण निकोमल कुन हुन्छ यो निशुद्ध हुन्छ यो निकोमल यसरी जाने नारायण हो निकोमलमा गयो अब ध शुद्ध यो नारायण हो ईश्वरको गमा ध प म ग ईश्वरको म प प त्यारुणम अब म धको मलियो जपौँ अब गरे सा जपौँ सबले पाइन्छ निसग पाइन्छ प्यार परम धाम पाइन्छ परम धाम अब यो अनुसार सबै सकिन्छ यसरी विभिन्न ठाउँबाट तपाईँले आफूले बीबाट गाउने बजाउने गर्नुभयो सारेगामा अभ्यास गर्नुभयो भने बीबाटै गर्नुहोस् स यहाँबाट गर्नुहोस् यो माइनर भयो अब यो प भयो नारायण अब यो धसु त ईश्वरको प्यारो नाम पमा भयो अब यो ग यो म भयो ज यो धकोमा ज पमा सबले अब निमा जाने पाइन्छ रे सासा यो भयो कतिपयले मलाई भन्ने गर्नुभएको छ लिपि तपाईँको मैले बुझिनँ बजाउन सकिनँ भन्नुभएको छ भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् तपाईँले लिपि बुझ्नको लागि सबभन्दा पहिला अरू ठाउँबाट नसके पनि कमसेकम यहाँ शुद्ध साबाट सीबाट त सारे ग म प ध नि स सा नि ध प म ग रे सा गर्न त सक्नुहुन्छ पक्कै सारे अब ग कोमल यो सारे ग म प ध नि कोमल यो सा यसरी हिँडाउनु त सक्नुहुन्छ यहाँबाट त स्वर चिन्नुहुन्छ नि यहाँबाट केही बेसिक अलङ्कारहरू गर्नुहोस् सारे ग म प ध नि स सा नि ध प म ग रे सा सारे ग रे ग म ग म प म ग ध प ध नि ध नि स सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा सारे ग म रे ग म प ग म ग ध म रे ध प नि ध प म ध प म ग प म ग रे म ग रे सा कमसेकम यति अभ्यास त गर्न सक्नुहुन्छ अब यति गरिसकेपछि मैले सरल तरिकाले कसरी बुझ्ने भनेर स्पष्टसँग यहाँहरूलाई बुझाइदिन्छु जस्तो यति त बुझ्नुहुन्छ यहाँबाट सारेगामा अब हेर्नुहोस् अब सारे रेबाट बायाँतिर मोटोतिर आएको कोमल हुन्छ यो रे कोमल भयो ग बायाँतिर आएको ग कोमल त्यसै गरी सारे ग कोमल यो भयो अब यो म हो म तीव्र दायाँतिर गएको अनि यो प भयो यो ध धबाट बायाँतिर आएको कोमल दायाँ तिखोतिर गएको तीव्र हुने भयो बायाँ मोटोतिर आएको कोमल हुने भयो यता जति यता आयो मोटो आउँछ त्यस कारण रेभन्दा बायाँतिर आएको हुनाले रे कोमल गभन्दा बायाँतिर आएको हुनाले ग कोमल मबाट तिखोतिर दायाँतिर गएछ दाहिनेतिर म तीव्र भयो त्यस कारण धबाट पनि बायाँ अथवा देब्रेतिर आएको ध कोमल यसरी त बुझ्नुहुन्छ अब कोमल लिनुहोस् अब नारायणमा के छ प प म प कोमल नि प प म प कोमल नि
अब यसलाई गीत कण्ठ पार्नुहोस् अनि छन्द मिलाएर भन्नुहोस् प प म प नि नारायण हो। अब कसरी बुझ्नुहुन्न? अब र ईश्वरको के छ? ध ध प म ग ध यो ध प म ग ईश्वरको मिलेन। सजिलैसँग बुझ्नुहुन्छ यति पनि। अब प्यारो नाम भनेको म प प यो म हो यो प म एकपटक पलाई दुईपटक प्यारो नाम अब कसरी भएन? अब ज पाउँको के छ? म ध प म ध कोमल प म यो हो ध कोमल यो प यो ज पाउँ भयो। अब ग रेसा ग कोमल रेसा सबले ग कोमल यो रेसा सबले। अब पाइन्छ नि साग नि कोमल मन्द्र सप्तकको यो मन्द्र सप्तकको नि कोमल नि यो भयो अनि नि यो भयो। अब सा ग कोमल यो सा ग कोमल यो पाइन्छ पाइन्छ। अब परामधानमा के छ? परामधाम रे सा सा रे सा सा। अब यति गरेपछि कसरी बुझ्नु हुँदैन? सजिलोसँग बुझ्नुहुन्छ। ठ्याक्कै यही क्रमलाई मैले विभिन्न ज्ञानवर्धक भिडियो मार्फत यहाँबाट हिँड्ने सारेगामालाई अरू ठाउँबाट कसरी हुन्छ कड कसरी हुन्छ कड थिच्ने बित्तिकै हामी सा ग प चिन्नेको हुन्छ। अब यो ग शुद्ध भएको ठाउँमा पाँचको ठाउँमा चार राखेपछि सा ग कोमल प यसरी हुने भयो सा रे ग कोमल म प फ्रेम बनिसकेको हुन्छ स्वरहरू चिनिसकेका हुन्छौँ यसरी सहज रूपले बुझ्न सकिन्छ। त्यसकारण लिपि बुझेन लिपि बुझ्न सकेन भन्ने कुराकानी तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्छ। सबभन्दा पहिला अन्तिमसम्म हेर्नु भने मैले विभिन्न ठाउँहरूबाट तपाईँले सा चिन्ने ठाउँबाट र गीत कहाँबाट बजेको छ कसरी बजेको छ सबै म राम्रोसँग मेलैसँग बताउँदै गएको हुन्छु। तपाईँले राम्रोसँग भिडियोलाई पुरा हेर्नुहोस् अनि प्रतिक्रिया दिने गर्नुहोला। त्यसकारण मलाई लाग्छ यो भिडियो तपाईँहरूको लागि निकै नै ज्ञानवर्धक उपलब्धिमूलक हुनेछ भन्ने आशा लिएको छु र यहाँहरूले माया पनि गर्नुभएको छ कतिपयले गाली पनि गर्नुहुन्छ र गाली पनि गर्नुपर्छ सबै चिजहरू बराबर हुनुपर्छ। हवस् त अहिले यति मात्रै गरौँ। जाँदा जाँदै यो यसको ताल चाहिँ एक दुई तिन चार पाँच चाहिँ धाधिना धाधिना नारायण हो धाधिना धाधिना एक दुई तिन चार यो समबाट उठेको हुनाले सजिलो छ गाउनु बजाउनु पनि। एक दुई तिन चार पाँच नारायण हो ईश्वरको प्यारो नाम जपौँ सबले पाइन्छ परमधाम। सजिलो छ एकदमै यो लोक भजन भएको हुनाले गाउनु बजाउनु पनि सजिलो हुन्छ। बाँकी शब्दहरू यहाँहरूले आफैले रचना गरेर पनि गाउनु बजाउन सक्नुहुनेछ। हवस् त अहिले यति मात्र गरौँ। अरू कविता फेरि भेट्नु होला। धन्यवाद। जय सङ्गीत।